नमस्कार साथीहरू, यस युट्युब च्यानल यासस टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, हामीहरू चाहिँ आफ्नो व्यक्तिगत कामको लागि होस् वा अफिसको कामको लागि होस् ल्यापटप प्रयोग गर्ने गर्छौं। कहिलेकाहीँ हामीले चाहिँ प्रयोग गर्ने ल्यापटपमा एकदमै छिटो चार्ज सकिएर हामीले चाहिँ त्यसलाई पटक पटक चार्ज गर्नुपर्ने हुन्छ। यही समस्यालाई चाहिँ केही हदसम्म समाधान गर्न आज हामीले चाहिँ तपाईलाई ल्यापटपको ब्याट्री लाइफ चाहिँ बढाउने बारे केही टिप्सहरू आजको यस भिडियो अन्तर्गत रहेर दिँदैछौँ, जुन कि तपाईको लागि एकदमै उपयोगी साबित हुन सक्छ। त्यसैले साथीहरू, आजको यस भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै खालका नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नछुटाइकन आगामी दिनमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यासस टेक नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। साथै छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यसले गर्दा यस्तै खालका जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। र साथीहरू, अब नै हामी ढिला गर्दैनौँ, हामी आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ। सो साथीहरू, ल्यापटपको ब्याट्री लाइफ बढाउने बारे अब मैले तपाईहरूलाई पालै पालो पोइन्ट आउट गरेर चाहिँ टिप्सहरू दिन्छु। सो सुरु नम्बरमा हामीसँग रहेको छ विन्डोज ब्याट्री पर्फर्मेन्स स्लाइडरको चाहिँ प्रयोग गर्न चाहिँ एकदमै जरुरी छ। हजुर साथीहरू, विन्डोज ब्याट्री पर्फर्मेन्स स्लाइडरको चाहिँ प्रयोग गर्नुपर्छ। विन्डोज ब्याट्री पर्फर्मेन्स स्लाइडरले चाहिँ ब्याट्री चल्ने समयको चाहिँ एकदमै वृद्धि गरिदिने गर्छ र यसमा चाहिँ रहेको बेस्ट पर्फर्मेन्स मोडले चाहिँ ल्यापटपमा ब्याट्रीलाई चाहिँ प्राथमिकता दिएर चाहिँ बचाउने काम गर्छ। बेटर ब्याट्री मोडले चाहिँ लामो ब्याट्री लाइफ दिने गर्छ र ब्याट्री सेभर मोडले भने डिस्प्ले ब्राइटनेसलाई चाहिँ 30%ले कम गरिदिने गर्छ र विन्डोजको चाहिँ अपडेटहरूलाई पनि डाउनलोड हुन दिँदैन। ब्याकग्राउन्डमा पनि खासै एप्लिकेसनहरूलाई चाहिँ चल्न दिँदैन। यसरी चाहिँ ब्याट्री खपत एकदमै कम हुने गर्छ। यसले गर्दा तपाईको चाहिँ ब्याट्री पर्फर्मेन्स एकदमै राम्रो बनाउन सक्छ अथवा भनौँ तपाईको ल्यापटपको चाहिँ ब्याट्री लाइफ चाहिँ बढाउन सक्छ। र यसैगरी अर्को नम्बरमा हामीसँग रहेको छ कम एप्लिकेसन र एयरप्लेन मोडको चाहिँ तपाईले प्रयोग गर्नुहोला। नोटिफिकेसनहरूले चाहिँ हैरान नपारिकनै काम गर्न मन भएमा चाहिँ तपाईले एयरप्लेन मोडलाई चाहिँ सुचारू गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईको ब्याट्री पनि एकदमै कम खपत हुने गर्छ। धेरै एप्लिकेसनहरू चाहिँ खोलिरहँदा त्यसले चाहिँ ब्याट्रीको खपत एकदमै बढाउने गर्छ। त्यसले साथीहरू, आफूलाई चाहिँ चाहिने जति एप्लिकेसनहरू मात्रै तपाईले खोल्नु होला र ब्याकग्राउन्डको चाहिँ एप्लिकेसनलाई बन्द गरेर पनि धेरै पावर जोगाउन सक्नुहुन्छ। र यसैगरी अर्को रहेको छ डिस्प्ले र ग्राफिक्स सेटिङ चाहिँ तपाईले मिलाउनु पर्ने हुन्छ। शक्तिशाली खालको चाहिँ ग्राफिक्स प्रोसेसर भए त्यसलाई चाहिँ गेम या ग्राफिक्स इन्टेन्सिभ एप्लिकेसनले मात्रै प्रयोग गर्नुपर्छ, तर अरू एप्लिकेसनले पनि चलाइरहेको हुनसक्छ। यस्तो भएको छ भने तपाईले चाहिँ छुट्टा छुट्टै एप्लिकेसनलाई आफ्नै ग्राफिक्स प्रोसेसर चाहिँ दिन सक्नुहुन्छ। र यसका लागि चाहिँ प्रोग्राम सेटिङ ट्याबमा गएर कसले कुन ग्राफिक्स प्रोसेसिङ चिप चाहिँ प्रयोग गर्न मिल्छ भन्ने चाहिँ तपाईले थाहा पाउन सक्नुहुन्छ। र यसरी अर्को टिप्स अन्तर्गत हामीसँग रहेको छ ब्याट्रीको अवस्थामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। केही समय हुँदै गएपछि चाहिँ सबै ब्याट्रीले चाहिँ आफ्नो चार्ज गर्ने क्षमता पनि एकदमै गुमाउँदै जान्छन्। त्यसकारण सबै प्रयोगकर्ताहरूले चाहिँ आफ्नो ब्याट्रीको अवस्थामा पनि ध्यान पुर्याउनु चाहिँ एकदमै आवश्यक रहन्छ। धेरै दिन भइसकेर डिभाइसले चाहिँ राम्रोसँग चार्ज नगर्न पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईले नयाँ किन्नुपर्ने हुन्छ। र यही नै थियो साथीहरू आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले तपाईहरूलाई यदि तपाईँ चाहिँ ल्यापटपको ब्याट्री लाइफ अथवा भनौँ ल्यापटपको ब्याट्री चाहिँ एकदमै चाँडै सकिएर एकदमै हैरान हुनुहुन्छ र त्यस्तो अवस्थामा चाहिँ तपाईले आफ्नो ल्यापटपको ब्याट्री लाइफलाई चाहिँ कसरी बढाउन सक्नुहुन्छ भन्ने विषयमा मैले तपाईहरूलाई आजको यस भिडियोमा रहेर केही टिप्सहरू उपलब्ध गराएको छु। आशा गरेको छु आजको यस टिप्स चाहिँ तपाईको लागि एकदमै उपयोगी साबित हुन सक्छ। र आजको यस भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट गर्नुहोला। र यस्तै खालका जानकारीमूलक नयाँ नयाँ टेक सम्बन्धी विशेष अपडेटको लागि हाम्रो यस युट्युब च्यानल यासस टेक नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला र साथै छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यसले गर्दा हामीले अपलोड गर्ने हरेक भिडियो चाहिँ सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई एउटा लाइक र एउटा सेयर पनि अवश्य गर्नुहोला। यसले गर्दा हामीलाई चाहिँ थप ऊर्जा र हौसला मिल्नेछ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईको समय सुखद रहोस्। नमस्ते।